सन् 1958 हवाई सेवा सुरु गरेको मुलुकको एकमात्र सरकारी विमान कम्पनी नेपाल वायु सेवा निगमले दशैं अगावै मुलुकका अधिकांश स्थानमा हवाई सेवा सुरु गरेको छ। निगमसँग हाल मौजुदा 8 ठुला र 9 साना जहाज छन्। निगमको सबै जहाज मर्मत भएर आइसकेकाले दशैं अगावै अन्तर्राष्ट्रिय लगायत मुलुकका 14 विमानस्थलमा कम्तीमा हप्ताको एकपटक फ्लाइट गर्ने जनाएको छ। ती 6 दुर्गम क्षेत्रहरूमा चाहिँ हामीले टेस्ट फ्लाइट सम्पन्न गरिसकेका छौँ। दशैं अगाडि चाहिँ हामीले यो क्षेत्रहरूमा पर्फर्मेन्स हेरेर उडान सेड्युल उडान तालिकाहरू चाहिँ राख्ने योजना चाहिँ बनाएका छौँ। निगमले हवाई यात्रुको चापलाई ध्यानमा राख्दै दशैंको बेला विराटनगर, नेपालगञ्ज र वीरगञ्जमा M16 जहाजले रात्रिकालीन सेवा पनि दिने भएको छ। दशैंको लागि छुट भनेर त्यो गरेको चाहिँ छैन, तर दशैंको लागि टार्गेट गरेर आवश्यक परेको अवस्थामा हामीले MA-60 रात्रिकालीन फ्लाइटसम्म गर्ने पनि योजना छ, र साथसाथै ट्विनटरबाट नन सेड्युल फ्लाइटहरू आवश्यकता अवस्था अनुसार यो ट्विनटरमा मात्रै मिल्छ नन सेड्युल फ्लाइट, त्यो चाहिँ गर्ने योजनामा चाहिँ छ निगम। निगमले दशैं लक्षित नियमित उडान भर्दै आएका रुटका 90% टिकट बिक्री गरिसकेको र ट्विनटर विमानले उडान भर्ने रुटका सबै दशैं लक्षित टिकट बिक्री वितरण गरिसकेको जनाएको छ। उता निजी विमान यति एयरलाइन्सले दशैं लक्षित 60% टिकट बिक्री गरिसकेको सूचना अधिकारी साजन पौडेलले बताउनुभयो। हवाई यात्रुको चाप बढ्ने भएकाले मङ्गलबारबाट 9NALN कल साइन भएको ठूलो जहाज सञ्चालनमा ल्याएको छ। अर्को निजी हवाई कम्पनी बुद्ध एयरले पनि दशैंका लागि खुल्ला गरिएका टिकटमध्ये 90% टिकट बिक्री गरेको बुद्ध एयरका सूचना अधिकारी विनिता थापाले बताउनुभयो। दशैं अफरका लागि भाडा दरमा भने कुनै छुट नभए पनि यात्रुको चाप अनुसार उडान थप गर्ने तयारी गरेको बुद्ध एयरले जनाएको छ। क्यामेरामा JP श्रेष्ठका साथ आनन्द गुरुङको रिपोर्ट, काठमाडौँ।